दफार छलफलको लागि सम्बन्धित समितिमा पठाइस भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ स्थानीय तह निर्वाचन विधेयक 2073 दफार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। आयोग बनाउने कुराहरू गऱ्यौँ तर त्यो आयोगलाई सरकारले मापदण्ड तोकेर दियो र अर्को सरकार आउने बित्तिकै मापदण्डमा परिवर्तन भयो। तर त्यो परिवर्तनलाई नजरअन्दाज गरेर आयोगले रिपोर्ट पहिले सरकारलाई बुझाएको अवस्था छ। जनताहरूले दिएको र जनस्तरबाट आएका सुझावहरूलाई लत्याउँदै आयोगले आफ्नो मनखुसी आधारमा आफ्नो विज्ञता प्रयोग गरेर रिपोर्ट दिएको अवस्था रहेको छ। त्यो रिपोर्ट न जनप्रतिनिधिहरूलाई जानकारी छ न त्यसको बारेमा अन्य साथीहरूले कुरा राखिराख्नु भएको छ। त्यसले गर्दा त्यो रिपोर्टलाई पुनरावलोकन गरियोस् भन्ने म प्रस्ताव राख्न चाहन्छु। स्थानीय तह पुनर्संरचना सहायक समिति स्थानीय विकास अधिकारीको नेतृत्वमा बसेको बैठक खोटाङका सर्वदलीय सर्वपक्षीय पार्टीहरूले गरेका निर्णय विपरीत स्थानीय तहका जुन रिपोर्ट बाहिर आएको छ त्यसले गर्दा खोटाङ यतिखेर 5 दिनदेखि बन्द छ। खोटाङका स्थानीय निकाय ठप्प छ। संवैधानिक समय सीमाभित्रै तिनै तहको निर्वाचन सम्पन्न गर्न सरकारले आफ्नो प्रतिबद्धता जाहेर गर्नु सक्नुपर्दछ भने अर्कोतर्फ सरकार कुनै पनि निर्वाचनप्रति उदासीन छ भन्ने प्रतिपक्षको भ्रमको तुवालोलाई चिर्दै निर्वाचन प्रयोजनका लागि आन्तरिक र बाह्य तालमेल मिलाइ यथाशक्य चाँडो स्थानीय निर्वाचनको मिति घोषणा गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। प्रदेशको माथत स्थानीय तह हुनुपर्दछ। यो कुरा नगरिकन यो संहितालाई समाप्त पार्ने हामी निर्वाचनको पक्षमा छौँ। तर अहिले जसरी यो आयोगको प्रतिवेदन बुझाएर तहको कुरा जुन गरिएको छ यसमा सरकारको दलहरूबाट नै यसमा अन्यल देखिन्छ। स्थानीय तह पुनर्संरचना आयोगले प्रधानमन्त्री मार्फत चाहिँ स्थानीय विकास मन्त्रीज्यूलाई बुझाएको छ। हामीलाई थाहा नभए पनि अहिले के कसरी बनेको छ त्यो करिब करिब जिल्लाहरूमा थाहा भइसकेको छ। हामीले अर्थात् खास गरिकन मधेसका 13-14 जिल्लाहरूमा कुनै पनि प्रकारको स्थानीय तह पुनर्संरचना आयोगको त्यहाँ सर्वदलीय छलफल भएन।